हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले। गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन मन्दिर मस्जिद, कुन चर्च गुम्बा, कुन तीर्थ होला थाहैन मैले। कुन मन्दिर मस्जिद, कुन चर्च गुम्बा, कुन तीर्थ होला थाहैन मैले। हिन्दू मुस्लिम क्रिश्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। हिन्दू मुस्लिम क्रिश्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले। गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। ओम शान्ति। मिठे प्यारे बाप दादाको आजको महावाक्य छ 2077 साल फागुन 1 गते शनिबार
तदनुसार 13/2/2021 को बाबा आज सारमा भन्नुहुन्छ, मिठे बच्चे तिमी बाबाको पासमा आएका छौ आफ्नो सुतेको तकदीर जगाउन। बाबा भन्नुहुन्छ, मिठे बच्चे तिमी बाबाको पासमा आएका छौ के गर्न? आफ्नो सुतेको तकदीर जगाउन। तकदीर जाग्नु अर्थात् विश्वको मालिक बन्नु। तकदीर जाग्नु अर्थात् विश्वको मालिक बन्नु। त हामी कति श्रेष्ठ भाग्यशाली छौँ कि स्वयं भगवान हर दिन हाम्रो भाग्य जगाउन आउनुहुन्छ र भविष्यमा गएर हामी विश्वको मालिक बन्छौँ। बाबा आज प्रश्न सोध्नुहुन्छ, कुन चाहिँ खुराकले तिमी बच्चाहरूलाई बाबा समान बुद्धिमान बनाइदिन्छ? कुन चाहिँ खुराकले तिमी बच्चाहरूलाई बाबा समान बुद्धिमान बनाइदिन्छ? बाबा उत्तरमा भन्नुहुन्छ, यो पढाइ हो तिमी बच्चाहरूको बुद्धिको खुराक। त यो पढाइ नै हो हामी बच्चाहरूको बुद्धिको खुराक। जसले सधैँ पढाइ पढ्छन् अर्थात् यस खुराकलाई लिन्छन्। त जसले सधैँ यो बाबाको पढाइ पढ्छन् अर्थात् यस खुराकलाई लिन्छन्, उनीहरूको बुद्धि पारस बन्छ। पारसनाथ बाबा जो बुद्धिमानहरूको बुद्धि हुनुहुन्छ, उहाँले तिमीलाई आफू समान पारस बुद्धि बनाउनुहुन्छ। पारसनाथ बाबा जो बुद्धिमानहरूको बुद्धि हुनुहुन्छ, उहाँले तिमीलाई आफू समान पारस बुद्धि बनाउनुहुन्छ। त बाबा हर दिन मुरलीद्वारा हामी बच्चाहरूलाई श्रेष्ठ खुराक खुवाउनुहुन्छ र हाम्रो बुद्धिलाई यति शक्तिशाली बनाइदिनुहुन्छ। जुन हाम्रो बुद्धि नकारात्मक थियो, पतित बनिसकेको थियो, हर दिन ज्ञानको रत्नहरूद्वारा, त्यो स्नेह प्यारद्वारा, ज्ञानको गहिराईद्वारा बाबा हामी बच्चाहरूको बुद्धिको ताला खोल्नुहुन्छ र यही नै हाम्रो लागि हर दिनको खुराक हो। त्यसैले बाबा भन्नुहुन्छ, यदि हामी बच्चाहरूले हर दिन यो पढाइ पढ्छौँ भने अर्थात् यस खुराकलाई लिन्छौँ भने हाम्रो बुद्धि पारस बन्छ। त बाबा पारसनाथ हुनुहुन्छ, बुद्धिमानहरूको बुद्धि हुनुहुन्छ। त उहाँले हामी बच्चाहरूलाई पनि आफू समान पारस बुद्धि बनाउनुहुन्छ र हाम्रो बुद्धि कतै भट्किँदैन। हाम्रो बुद्धिले सदा सही निर्णय गर्छ, जस कारणले गर्दा हामीले पछुताउनु पर्दैन। सदा हाम्रो जीवन खुसीले भरपुर हुन्छ। त्यसैले हामीले हर दिन बाबाको यो ज्ञानलाई ग्रहण गर्नु छ, साथसाथै आफ्नो जीवनमा धारण गर्नु छ, आचरणमा ल्याउनु छ। त आज बाबाले गीतमा भन्नुहुन्छ, तकदीर जगाकर आई हो। तकदीर जगाएर आएको छु। ओम शान्ति। गीतको लाइन सुनेर पनि प्यारा बच्चाहरूको रोमाञ्च खडा हुनुपर्छ। त गीतको लाइन सुनेर पनि हामी बच्चाहरूको रोमाञ्च भाव भन्नुहुन्छ खडा हुनुपर्छ। सामान्य गीत छन् तर यिनको सार अरू कसैले जान्दैन। गीत सामान्य छ तर यसको सार कसैले जान्दैन। बाबा नै आएर गीत शास्त्र आदिको अर्थ सम्झाउनुहुन्छ। मिठा प्यारा बच्चाहरूले यो पनि जानेका छन्, कलियुगमा सबैको तकदीर सुतेको छ, सतयुगमा सबैको तकदीर जागेको छ। सुतेको तकदीरलाई जगाउने र श्रीमत दिने अथवा भाग्य बनाउने एकै बाबा हुनुहुन्छ। त्यो सुतेको तकदीरलाई जगाउने, श्रीमत दिने अथवा भाग्य बनाउने एकै बाबा हुनुहुन्छ। उहाँ नै बसेर बच्चाहरूको तकदीर जगाउनुहुन्छ। बच्चा जन्मन्छ, तकदीर जाग्छ। बच्चा जन्मिएपछि उसलाई थाहा हुन्छ म
वारिस हौ। हुबहु यो फेरि बेहदको कुरा हो। बच्चाहरूले जानेका छन् कल्प कल्प हाम्रो तकदिर जाग्छ फेरि सुत्छ। पावन बनेपछि तकदिर जाग्छ। पावन गृहस्थ आश्रम बनिन्छ। आश्रम अक्षर पवित्र हुन्छ। पवित्र गृहस्थ आश्रम, त्यसको विपरीत फेरि हुन्छ अपवित्र पतित गृहस्थ धर्म। आश्रम भनिँदैन। गृहस्थ धर्म त सबैको छ नै, जनावरमा पनि हुन्छ। बच्चाहरू त सबैले पैदा गर्छन् नै। जनावरहरूलाई पनि गृहस्थ धर्ममा छन् भनिन्छ। अब बच्चाहरूले जानेका छन् हामी स्वर्गमा पवित्र गृहस्थ आश्रममा थियौँ, देवी देवता थियौँ। उनीहरूको महिमा पनि गाउँछन्। के महिमा गाउँछन्? सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण। तिमीहरू स्वयंले पनि गाउँथ्यौ। अब सम्झन्छौ हामी मनुष्यबाट देवता फेरि बनिरहेका छौँ। गायन पनि छ मनुष्यबाट देवता। ब्रह्मा विष्णु शङ्करलाई पनि देवता भनिन्छ। ब्रह्मा देवताय नमः, फेरि भन्छन् शिव परमात्माय नमः। अहिले त्यसको अर्थ पनि तिमीले जानेका छौ। उनीहरूले त केवल अन्धश्रद्धाले भनिदिन्छन्। शङ्कर देवताय नमः भन्छन्। शिवको लागि भन्छन् शिव परमात्माय नमः। त्यसैले फरक भयो नि। उनीहरू देवता भए, उहाँ परमात्मा हुनुभयो। शिव र शङ्करलाई एउटै भन्न सकिँदैन। त शिव र शङ्करलाई एउटै भन्न सकिँदैन। जब हामीलाई यथार्थ ज्ञान थिएन हामी एउटै भन्थ्यौँ। तर बाबाले हामीलाई ती स्पष्ट ज्ञान दिनुभयो कि हामीलाई थाहा भयो शिव अलग हुनुहुन्छ, शङ्कर अलग हुनुहुन्छ। शिवको सङ्ग गर्यो भने नै शङ्कर बनिन्छ। हामी सबैलाई थाहा छ कि शिव बाबा कल्याणकारी हुनुहुन्छ, पिता सदा कल्याण गर्नेवाला हुनुहुन्छ भने शङ्करजीको टाइटल छ विनाशकारी। उहाँहरूको स्थान पनि फरक छ। शिव बाबा परमधाम निवासी हुनुहुन्छ भने शङ्करजी सूक्ष्म वतन निवासी हुनुहुन्छ। हामी कहिले पनि शङ्कर रात्रि भन्दैनौँ, शिवरात्रि भन्छौँ, शिवालय भन्छौँ। ओम शङ्कराय नमः भन्दैनौँ, ओम नमः शिवाय भन्छौँ। त हामी बच्चाहरूलाई थाहा भयो कि शिव बाबा अलग हुनुहुन्छ, शङ्करजी अलग हुनुहुन्छ। तिमीले जानेका छौ हामी वास्तवमा पारस बुद्धि थियौँ, अहिले पारस बुद्धि बनिरहेका छौँ। देवताहरूलाई त पत्थर बुद्धि भनिँदैन। फेरि ड्रामा अनुसार रावण राज्यमा सिडी झर्नु छ। पारस बुद्धिबाट पत्थर बुद्धि बन्नु छ। सबैभन्दा बुद्धिमान त एउटै बाबा हुनुहुन्छ। अहिले तिम्रो बुद्धिमा दम छैन। बाबाले बसेर पारस बुद्धिका बनाउनुहुन्छ। तिमी यहाँ आउँछौ पारस बुद्धि बन्न। पारसनाथका पनि मन्दिर छन्, त्यहाँ मेला लाग्छन्। तर यो कसैलाई थाहा छैन पारसनाथ को हुनुहुन्छ। वास्तवमा पारस बनाउनेवाला त बाबा नै हुनुहुन्छ। उहाँ बुद्धिमानहरूको बुद्धि। यो ज्ञान हो तिमी बच्चाहरूको बुद्धिको लागि खुराक। यसबाट बुद्धि कति पल्टिन्छ, बुद्धि कति पल्टिन्छ। जसरी शरीरमा पनि एक दिन खुराक भएन भने शरीर कमजोर बन्दै जान्छ भने र शरीरलाई चाहिने जति पनि आवश्यक तत्त्वहरू छन् त्यसको कमी भयो भने हाम्रो सिस्टमहरू पनि बिग्रिँदै जान्छन्। त्यसैले आत्माको भोजन ज्ञान हो, सत्सङ्ग हो। त्यसैले बाबाले भन्नुहुन्छ कि यो ज्ञानको कमीले हामी कति कमजोर बनेका थियौँ, बुद्धिमा कुनै दम थिएन। त अहिले हामीलाई बाबाले यो खुराक खुवाउनु भएर हाम्रो बुद्धिलाई पल्टाइदिनुहुन्छ।
यो दुनियाँ हो काँडाको जङ्गल, त यो दुनियाँ हो काँडाको जङ्गल। एउटा सानो काँडाले बिज्यो भने पनि हामीलाई कति छटपटी हुन्छ, कति पीडा हुन्छ भने यो संसार, समस्त संसार काँडाको जङ्गल भने हामीले पल पल कति सावधानी अपनाउनु पर्ने हुन्छ, जहाँ हरेक मानिसको स्वभाव संस्कार यति तीव्र गतिले नकारात्मक बन्दै गएको छ, जहाँ हामी बोल्दैमा सम्बन्धमा आउँदैमा पनि कति तनाव सिर्जना हुन्छ। अर्थात् त्यसलाई नै बाबा भन्नुहुन्छ काँडाको जङ्गल। त्यसरी नै बाबा भन्नुहुन्छ कि यो दुनियाँ हो काँडाको जङ्गल। कतिले एक अर्कालाई दुःख दिन्छन्, अहिले छ नै तमो प्रधान रौरव नर्क। गरुण पुराणमा त धेरै रोचक कुरा लेखिदिएका छन्। अहिले तिमी बच्चाहरूको बुद्धिलाई खुराक मिलिरहेको छ। बेहदको बाबाले खुराक दिइरहनु भएको छ। जसरी मातपिताले आफ्नो बच्चालाई के मनपर्छ, बच्चालाई कुन कुरा खुवाउँदाखेरि बच्चाको वृद्धि हुन्छ, मानसिक रूपले शारीरिक रूपले बच्चा स्वस्थ हुन सक्छ भनेर हर पल मातपितालाई ध्यान रहन्छ। त्यसरी नै बाबाले पनि हामी बच्चाहरूलाई यति ध्यान दिनुहुन्छ कि हरेक दिन नयाँ नयाँ पोइन्ट्स, नयाँ नयाँ ज्ञान दिएर हामी बच्चाहरूलाई उत्साह उमङ्ग दिलाउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि बेहदको बाबाले खुराक दिइरहनु भएको छ। यो हो पढाइ, यसलाई ज्ञान अमृत पनि भनिदिन्छन्, कुनै जल आदि होइन। आजकाल सबै चिजलाई अमृत भनिदिन्छन्। गङ्गा जललाई पनि अमृत भन्छन्। देवताहरूका पाउ धोएर पानी राख्छन्, त्यसलाई अमृत भनिदिन्छन्। अब यो पनि बुद्धिद्वारा बुझ्नुपर्ने कुरा हो नि। यो अञ्जली हो वा पतित पावनी गङ्गाको जल अमृत हो। अञ्जली जुन दिन्छन् उनीहरूले यसो भन्दैनन् यो पतितलाई पावन बनाउनेवाला हो। गङ्गा जलको लागि भन्छन् पतित पावनी हो। भन्छन् पनि मनुष्य मर्दा गङ्गा जल मुखमा होस्। देखाउँछन् अर्जुनले बाण मारे, फेरि अमृत जल पिलाए। तिमी बच्चाहरूले कुनै बाण आदि चलाएका छैनौ। एक गाउँ छ जहाँ बाणले लडाईँ गर्छन्। त्यहाँका राजालाई ईश्वरको अवतार भन्छन्। अब ईश्वरको अवतार त कोही हुन सक्दैन। वास्तवमा सच्चा सच्चा सद्गुरु त एउटै हुनुहुन्छ, जो सबैको सद्गति दाता हुनुहुन्छ, जो सबै आत्माहरूलाई साथ लिएर जानुहुन्छ। बाबा सिवाय अरू कसैले फर्काएर लिएर जान पनि सक्दैन। ब्रह्मामा लीन भएर जाने पनि कुरा होइन। सृष्टिको चक्र अनादि घुमि नै रहन्छ। विश्वको इतिहास भूगोल कसरी रिपिट हुन्छ यो अहिले तिमीलाई थाहा छ, अरू कसैले जान्दैन। मनुष्य अर्थात् आत्माहरूले आफ्नो बाबा रचयितालाई पनि जानेका छैनन्। आफ्नो बाबा रचयितालाई पनि मनुष्यहरूले जानेका छैनन्। त्यसैले कति भट्किएका छन्, यथार्थ मार्गबाट विमुख भएका छन्। जसरी एउटा बच्चालाई आफ्नो मातपिताको बारेमा यथार्थ थाहा हुँदैन, उसले एक्लो महसुस गरेको हुन्छ, उदास हुन्छ, सहाराविहीन भएको हुन्छ। त्यसैले आज मानवले आफ्नो रचयितालाई नचिनेको कारणले गर्दा अनेक मार्गमा ठोक्कर खाइरहेको छ। त्यसैले बाबा हामी बच्चाहरूलाई हरेक दिन निर्देशन दिनुहुन्छ, श्रीमत दिनुहुन्छ कि बाबाको ज्ञानलाई आफ्नो जीवनमा यथार्थ रीतिले धारण गरेर अरूलाई पनि यो ज्ञान दिनु छ, बाबाको परिचय दिनु छ, जसले गर्दा सबै आफ्नो मार्गलाई अपनाउन्, आफ्नो पितासँग वर्षा ल्याउँ। त्यसरी बाबा भन्नुहुन्छ अहिले तिमीलाई थाहा छ, अरू कसैले जान्दैन। मनुष्य अर्थात् आत्माहरूले आफ्नो बाबा रचयितालाई पनि जानेका छैनन्, जसलाई याद पनि गर्छन्। हे परमपिता परमात्मा,
हदको पितालाई कहिले गड फादर भनिँदैन। गड फादर शब्द धेरै सम्मानसँग भन्छन्। उहाँको लागि नै गाउँछन्, पतित पावन दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। एकातर्फ भन्छन् दुःखहर्ता सुखकर्ता हुनुहुन्छ र जब कुनै दुःख हुन्छ वा बच्चा आदि मर्यो भने भनिदिन्छन् ईश्वरले नै दुःख सुख दिनुहुन्छ। त जब खुसी हुन्छ तब ईश्वरलाई धन्यवाद दिने गरिन्छ भने जब कुनै परिस्थिति आपत आउँछ तब फेरि ईश्वरलाई नै यो भनिदिन्छन् कि ईश्वरले नै दुःख दिनुहुन्छ। वास्तवमा बाबाको टाइटल छ दुःखहर्ता सुखकर्ता। हामी आफै विचार गरौँ, जब जब जीवनमा दुःख हुन्छ, अनेक प्रकारका परिस्थितिहरूले जीवनलाई घेरेको हुन्छ, एक्लो हुन्छ, त्यस समयमा हामीलाई परमात्मा याद आउँछ, दिलदेखि नै याद आउँछ। त हामी यो सोच्छौँ कि यदि परमात्माले दुःख दिनुभएको भए हामीलाई दुःख दिने याद आउँदैन दुःखको समयमा। जसले सहयोग गरेको थियो, जसले हामीलाई साथ दिएको थियो, सहारा बनेको थियो, उक्त व्यक्ति नै हामीलाई याद आउँछ। त्यसैले बाबालाई दुःखको समयमा याद आउनुको कारण यही हो कि बाबा हाम्रो दुःख हर्नुहुन्छ, हामीलाई सुख दिनुहुन्छ। त ईश्वरले हाम्रो बच्चा लिएर जानुभयो, यो के गर्नुभयो? अब एकातर्फ महिमा गाउँछन्, फेरि केही भयो भने ईश्वरलाई गाली गर्छन्, भन्छन् पनि ईश्वरले बच्चा दिनुभयो। फेरि यदि उहाँले लिनुभयो भने किन रुन्छन्? ईश्वरको पासमा गयो नि, सतयुगमा कहिल्यै कोही रुँदैन। बाबा सम्झाउनुहुन्छ, रुने त कुनै आवश्यकता छैन। आत्मालाई आफ्नो हिसाब किताब अनुसार गएर अर्को पार्ट बजाउनु छ। त जब परिस्थिति आउँछ हामी ज्ञानलाई भुल्न पुग्छौँ र फेरि पुरानो स्वभाव संस्कार जुन हामीमा रहेको हुन्छ, शरीर देख्ने मोह, त्यसले गर्दा फेरि हामी रुन पुग्छौँ। त्यसैले बाबा हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ कि कहिले पनि रुनु छैन, कि आत्मा त यो शरीरमा पाठ बजाउन आउँछ। जब यो शरीरको पाठ पुरा हुन्छ भने कुनै न कुनै बहानाले आत्माले यस शरीरलाई छोड्नुपर्ने हुन्छ। त यस कुराको लागि कि पहिलेदेखि नै हामीले लामो समयदेखि नै अभ्यास गर्नुपर्ने हुन्छ। बाबा सम्झाउनुहुन्छ, रुने त कुनै आवश्यकता छैन। आत्मालाई आफ्नो हिसाब किताब अनुसार गएर अर्को पार्ट बजाउनु छ। ज्ञान नहुनाको कारणले मनुष्य कति रुन्छन्, पागल जस्तै हुन्छन्। यहाँ त बाबाले सम्झाउनुहुन्छ, अम्मा मरे तो भी हलुवा खाना नष्ट मोह हुनु छ। हाम्रो त एउटै बेहदको बाबा हुनुहुन्छ, अरू कोही छैन। बच्चाहरूको यस्तो अवस्था हुनुपर्छ। मोहजित राजाको कथा पनि सुनेका छौ नि। यी हुन् सबै दन्त कथाहरू। सतयुगमा कहिल्यै दुःखको कुरा हुँदैन, न कहिल्यै अकालमा मृत्यु हुन्छ। बच्चाहरूले जानेका छन् हामीले कालमाथि विजय पाउँछौँ। बाबालाई महाकाल पनि भनिन्छ। कालहरूका कालले तिमीहरूलाई कालमाथि विजय प्राप्त गराउनुहुन्छ, अर्थात् कालले कहिल्यै खाँदैन। कालले आत्मालाई त खान सक्दैन। आत्माले एक शरीर छोडेर अर्को लिन्छ, त्यसलाई कालले खायो भनिन्छ। बाँकी काल कुनै चिज होइन। मनुष्यले महिमा गाइरहन्छन्, केही पनि बुझ्दैनन्। गाउँछन् अच्युतम केशवम, अर्थ केही जानेका छैनन्। मनुष्य समझभन्दा बिल्कुलै बाहिर भएका छन्। बाबा सम्झाउनुहुन्छ, यी 5 विकारले तिम्रो बुद्धिलाई कति बिगारिदिन्छ। कति मनुष्य बद्रीनाथ आदि जान्छन्। आज 2 लाख गए, 4 लाख गए। ठुला ठुला अफिसहरू पनि जान्छन् तीर्थ गर्न। ठुला ठुला अफिसरहरू पनि तीर्थ गर्न जान्छन्। तिमी त जाँदैनौ। त्यसैले उनीहरूले भन्छन् बेके त नास्तिक हुन्,
किनकि भक्ति गर्दैनौ। तिमीहरूले फेरि भन्छौ, जसले भगवानलाई जानेका छैनन् उनीहरू नास्तिक हुन्। बाबालाई त कसैले जानेका छैनन्, त्यसैले यसलाई अनाथहरूको दुनियाँ भनिन्छ। आपसमा कति लडाई झगडा गरिरहन्छन्। यो सारा दुनियाँ बाबाको घर हो नि। बाबा सारा दुनियाँका बच्चाहरूलाई पतितबाट पावन बनाउनुहुन्छ। आधा कल्प अवश्य पावन दुनियाँ थियो नि। गायन पनि गर्छन्, राम राजा, राम प्रजा, राम साहुकार। त्यहाँ फेरि अधर्मको कुरा कसरी हुन सक्छ? भन्छन् पनि त्यहाँ बाघ र बाख्राले सँगसँगै पानी पिउँछन्। फेरि त्यहाँ रावण आदि कहाँबाट आउँछन्? बुझ्दैनन्। अरूले त यस्ता कुरा सुनेर हाँस्छन्। तिमीले जानेका छौ, अहिले ज्ञानको सागर बाबा आएर हामीलाई ज्ञान दिनुहुन्छ। यो पतित दुनियाँ हो नि। अब प्रेरणाले पतितहरूलाई पावन कसरी बनाउने? बोलाउँछन्, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। त्यसैले अवश्य आउनुभएको थियो। अहिले पनि भन्नुहुन्छ, म ज्ञानको सागर आएको छु। तिमी बच्चाहरूलाई थाहा छ, शिव बाबामा नै सारा ज्ञान छ। उहाँ बाबा नै बसेर बच्चाहरूलाई यो सबै कुरा सम्झाउनुहुन्छ। शास्त्रहरूमा सबै दन्त कथाहरू छन्, नाम राखिदिएका छन्। व्यास भगवानले शास्त्र बनाउनु भयो। अब उनी व्यास थिए, भक्ति मार्गका बाबा हुनुहुन्छ व्यासदेव। उहाँका बच्चा तिमीहरू हौ, सुखदेव। अहिले तिमीहरू सुखका देवता बन्छौ। सुखको वर्षा लिइरहेका छौ व्यासबाट, शिवाचार्यबाट। व्यासका बच्चा तिमीहरू हौ। तर मनुष्य अल्मलिउन् न अल्मलिउन्, त्यसैले भनिन्छ शिवका बच्चा हौ। उहाँको वास्तविक नाम हो नै शिव। त्यसैले अहिले बाबा भन्नुहुन्छ, कुनै देहधारीलाई नहेर। जब शिव बाबा सम्मुख बस्नुभएको छ, आत्मालाई जानिन्छ, परमात्मालाई पनि जानिन्छ। उहाँ हुनुहुन्छ परमपिता परमात्मा शिव। उहाँ नै आएर पतितबाट पावन बन्ने मार्ग बताउनुहुन्छ। भन्नुहुन्छ, म तिमी आत्माहरूको बाबा हुँ। आत्मालाई महसुस गरिन्छ, देखिँदैन। बाबा सोध्नुहुन्छ, तिमीले आफ्नो आत्मालाई महसुस गर्यौ? यति सानो आत्मामा अविनाशी पार्ट भरिएको छ, मानौ एउटा रेकर्ड हो। तिमीले जानेका छौ, आत्माले नै शरीर धारण गर्छ। पहिला तिमी देह अभिमानी थियौ, अब देही अभिमानी छौ। तिमीले जानेका छौ, हामी आत्माले 84 जन्म लिन्छौँ। कसैले सोध्छन्, यो ड्रामा कहिलेबाट सुरु भयो? तर यो त अनादि हो, कहिल्यै विनाश हुँदैन। यसलाई भनिन्छ बनी बनाओ अविनाशी विश्व नाटक। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। जसरी अनपढ बच्चाहरूलाई पढाइन्छ, आत्मा नै शरीरमा रहन्छ। यो हो पत्थर बुद्धिका लागि भोजन। बुद्धिलाई समझ मिल्छ। तिमी बच्चाहरूको लागि बाबाले चित्र बनाउन लगाउन भएको छ। धेरै सहज छ। यो हुन् त्रिमूर्ति ब्रह्मा विष्णु शङ्कर। अब बाबालाई पनि त्रिमूर्ति किन भनिन्छ? देव देव महादेव। एकलाई अर्को भन्दा माथि राख्छन्। अर्थ केही पनि जानेका छैनन्। अब ब्रह्मा देवता कसरी हुन सक्छन्?
प्रजापिता ब्रह्मा त यहाँ हुनुपर्छ। यी कुरा शास्त्रमा छैनन्। बाबा भन्नुहुन्छ, म यस शरीरमा प्रवेश गरेर यिनीद्वारा तिमीहरूलाई सम्झाउँछु, यिनलाई आफ्नो बनाउँछु, यिनको धेरै जन्मको अन्त्यमा आउँछु। यिनले पनि 5 विकारको सन्यास गर्छन्। सन्यास गर्नेलाई योगी ऋषि भनिन्छ। अहिले तिमी राज ऋषि बनेका छौ। 5 विकारको सन्यास तिमीले गरेका छौ, त्यसैले नाम परिवर्तन हुन्छ। तिमीहरू त राजयोगी भन्छौ। तिमीले प्रतिज्ञा गर्छौ। ती सन्यासीहरूले त घरबार छोडेर जान्छन्। यहाँ त स्त्री पुरुष सँगसँगै रहन्छन्। प्रतिज्ञा गर्छन्, हामी विकारमा कहिल्यै जाँदैनौँ। मूल कुरा हो नै विकारको। तिमी बच्चाहरूलाई थाहा छ, शिव बाबा रचयिता हुनुहुन्छ। उहाँले नयाँ रचना रच्नुहुन्छ। उहाँ बीज रूप सच्चित आनन्दको सागर, ज्ञानको सागर हुनुहुन्छ। स्थापना विनाश पालना कसरी गर्नुहुन्छ यो बाबाले जान्नुहुन्छ। मनुष्यले जानेका छैनन्, त बाबा बीज रूप सच्चित आनन्दको सागर, ज्ञानको सागर हुनुहुन्छ। स्थापना विनाश पालना बाबा कसरी गर्नुहुन्छ यो बाबाले नै बताउनुहुन्छ। मनुष्यले यस विषयमा केही पनि जानेका छैनन्। झट्ट भनिदिन्छन्, तिमी विज्ञहरूले त दुनियाँको विनाश गर्छौ, त थाहा छैन। हामी भन्ने गर्छौँ कि अब यो कलियुगको अन्तिम समय हो, यो विनाशको समय हो भन्दा सबैलाई आश्चर्य लाग्छ र सबैलाई यो कुरामा अलिकति नकारात्मक सोच पनि आउन सक्छ। किनभने यो त हामीले भनेको होइन, यो त स्वयं भगवान परमपिता परमात्मा आएर भन्नुभएको हो, जसलाई सृष्टि चक्रको बारेमा थाहा छ। तर जसले यो कुरालाई बुझ्नुहुन्न, उहाँले यही भन्नुहुन्छ कि विज्ञहरूले त दुनियाँ पुरै विनाश हुन्छ भन्छन्। ठिक छ, तिम्रो मुखमा गुलाम भन्छन्। यिनीहरू त विनाशको लागि निमित्त हुन्। तर शास्त्रलाई न भक्तिलाई न गुरुहरूलाई मान्छन्, केवल आफ्नो दादालाई मान्छन्। तर बाबा त स्वयं भन्नुहुन्छ, यो पतित शरीर हो, मैले यसमा प्रवेश गरेको छु। पतित दुनियाँमा त कोही पावन हुँदैन। मनुष्यले त जे सुनेका छन् त्यो बोलिदिन्छन्। यस्तो सुनेका कुराले भारतको दुर्गति भएको छ। त्यसैले बाबा आएर सत्य सुनाएर सबैको सद्गति गर्नुहुन्छ। त बाबा आउनुहुन्छ, हामीलाई सत्य कुरा सुनाएर फेरि हामी बच्चाहरूको सद्गति गर्नुहुन्छ। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा, एक बाबाबाट सुखको वर्षा लिएर सुखको देवता बन्नु छ। त एक बाबाबाट सुखको वर्षा लिएर सुखको देवता बन्नु छ। सबैलाई सुख दिनु छ। राज ऋषि बन्नको लागि सबै विकारहरूको सन्यास गर्नु छ। त एक बाबाबाट नै हामीलाई सुखको वर्षा मिल्छ। त्यो सुखको वर्षालाई लिएर फेरि हामी सुखको देवता बन्नु छ। सबैलाई सुख नै दिनु छ। राज ऋषि बन्नको लागि सबै विकारहरूको सन्यास गर्नु छ। 2 नम्बरमा, पढाइ नै सच्चा खुराक हो। सद्गतिको लागि सुनेका कुरालाई छोडेर श्रीमतमा चल्नु छ। एक बाबाको कुरा नै सुन्नु छ, मोहजित बन्नु छ। त पढाइ नै के हो? हाम्रो सच्चा खुराक हो। सद्गतिको लागि
त हाम्रो सद्गतिको लागि सुनी सुनाई कुरामा अब जानु छैन, श्रीमतलाई छोड्नु छैन। श्रीमत अर्थात् बाबाको हरेक दिनको ज्ञान मुरली हो, त्यसलाई छोड्नु छैन। एक बाबाको कुरा नै सुन्नु छ, मोहजित बन्नु छ। बाबा वरदान दिनुहुन्छ, सदा स्वमानमा स्थित भएर निर्माण स्थितिद्वारा सर्वलाई सम्मान दिने माननीय पूजनीय भव। सदा स्वमानमा स्थित भएर निर्माण स्थितिद्वारा सर्वलाई सम्मान दिने माननीय पूजनीय भव। बाबा विस्तारमा भन्नुहुन्छ, जुन बाबाको महिमा छ त्यही तिम्रो स्वमान हो। स्वमानमा स्थित रह्यो भने निर्माण बन्छौ। फेरि सबैद्वारा स्वत नै मान मिलिरहन्छ। मान माग्नाले मिल्दैन, तर सम्मान दिनाले, स्वमानमा स्थित हुनाले, मानको त्याग गर्नाले सबैको माननीय वा पूजनीय बन्ने भाग्य प्राप्त हुन जान्छ। किनकि सम्मान दिनु होइन, लिनु हो। त बाबा कति सुन्दर वरदानले हामी बच्चाहरूलाई हरेक दिन श्रृङ्गार गर्नुहुन्छ। यो वरदानलाई साँच्चै नै हामीले समयप्रति युज गर्यौँ भने हामी वरदानी मूर्त बन्छौँ। समयप्रति समय जब वरदान याद आउँछ भने हामीलाई हरेक परिस्थिति कति सहज लाग्छ। कुनै समय पुरानो स्वभाव र संस्कारद्वारा हामीलाई मान सान यी कुराको भोक लाग्न सक्छ। मानको अभावमा कहिलेकाहीँ हामी निराश पनि हुन सक्छौँ भने, तर बाबा भन्नुहुन्छ कि जब हामी आफ्नो स्वमानको सिटमा सेट हुन्छौँ कि बाबाले हामीलाई यति धेरै स्वमान दिनुभएको छ, त्यो स्वमानलाई हामी साँच्चै नै स्वमानमा स्थित रहन्छौँ भने हामीमा स्वतः नै त्यो निर्माण भाव आउँछ र स्वाभाविक रूपले सबैले हामीलाई सम्मान दिनुहुन्छ। त्यसरी नै हामी जति मान माग्नाले मिल्दैन, तर सम्मान दिनाले, स्वमानमा स्थित हुनाले, मानको त्याग गर्नाले सबैको माननीय वा पूजनीय बन्ने भाग्य प्राप्त हुन जान्छ। किनकि सम्मान दिनु होइन, लिनु हो। स्लोगन छ, जाननहारको साथसाथै करणहार बनेर असमर्थ आत्माहरूलाई अनुभूतिको प्रसाद बाँड्दै जाऊ। त जाननहारको साथसाथै करणहार बनेर असमर्थ आत्माहरूलाई अनुभूतिको प्रसाद बाँड्दै जाऊ। त सबै अहिले भोको छन्। हामी जब भक्ति मार्गमा थियौँ, प्रसाद हामी सबैलाई बाँड्न चाहन्थ्यौँ, एक्लै खान सक्दैनथ्यौँ। थोरै नै होस् फेरि पनि हामी सबैलाई बाँड्छौँ। त्यसै गरी बाबाको ज्ञान वास्तवमा श्रेष्ठ प्रसाद हो। त्यो ज्ञानलाई हामी आफ्नो जीवनमा धारण गरेर अरूलाई दिनु नै वास्तवमा सच्चा प्रसाद दिनु हो, सच्चा प्रसाद बाँड्नु हो, सबैलाई अमर बनाउनु हो, सबैको सुतेको तकदिरलाई जगाउनु हो। त्यसैले बाबा भन्नुहुन्छ कि जानेका त हामी सबैले छौँ, तर जानेको साथसाथै अब बाबाको निमित्त बनेर, करणहार बनेर हामी सबैलाई यो ज्ञान दिनु छ, सबैलाई अनुभूतिको प्रसाद बाँड्नु छ। किनभने ज्ञान त सबैलाई थाहा छ, ज्ञानको कमी छैन, तर हरेक आत्माले अहिले अनुभूति गर्न चाहन्छन्। जब अनुभूति हुन्छ, स्वतः नै मानवले हरेक चिजहरू त्याग्न सहज हुन्छ। अनुभवले नै मनुष्यलाई सफलताको बाटोमा अगाडि पुर्याउन सक्छ। अनेक परिस्थितिहरूलाई पनि अनुभवीले सहजै पार गर्न सक्छ। त्यसैले अरूलाई अनुभव गराउनका लागि पहिला आफू अनुभवी स्वरूप बन्नु छ। अनुभवी स्वरूप बन्नको लागि बाबाले जुन हरेक दिन ज्ञान दिनुहुन्छ, त्यस ज्ञानलाई आफ्नो जीवनमा धारण गर्छौँ, इम्प्लिमेन्ट गर्छौँ, ज्ञानलाई युज गर्छौँ अनि त्यसको रिजल्ट हामीले प्राप्त गर्छौँ। त्यसद्वारा नै हामी अनुभूति गर्दै जान्छौँ। त्यसरी नै बाबाले आज सारा मुरलीद्वारा हामी बच्चाहरूको आत्मालाई श्रृङ्गार गर्नुभयो। हामी बच्चाहरूको आत्मा रूपी पेटलाई बाबाले भरपुर गरिदिनु भयो।
जसरी बिहान बिहान हामी तन्दुरुस्त भोजन खायौँ भने सारा दिन स्वतः नै हामीले यो तनद्वारा सहज रूपले कार्य गर्न सक्छौँ। त्यसै गरी बाबाले हामी बच्चाहरूलाई हिजो भएका कुराहरू, आफ्ना गल्ती, आफ्नो कमी कमजोरी जति पनि छन् ती सबै मुरलीद्वारा स्पष्ट गर्ने गर्नुहुन्छ। त आज बाबाले विशेष गरी यही भन्नुभएको छ कि बाबा आउनुभएको छ हामी बच्चाहरूको सुतेको तकदिरलाई जगाउनको लागि। त्यसैले हामी बच्चाहरू कति खुसीमा कति नसामा हुनुपर्छ। त्यसको साथसाथै बाबा यो पनि भन्नुहुन्छ कि नष्ट मोह भन्नु छ, आत्माको पाठलाई पक्का गर्नु छ। किनभने कहिलेकाहीँ हामी कसैको शरीर छोडेको अवस्थामा दुःखी हुने गर्छौँ। मानवलाई त यो ज्ञान थाहा छैन संसारमा, त्यसैले कति रुने गर्छन्, पागल जस्तै सारा जीवनलाई बिताउने गर्छन् भने हामी बच्चाहरूलाई रुनुपर्ने आवश्यकता छैन। त्यसैले बाबा भन्नुहुन्छ कि हामी तकदिर जगाएर आएका छौँ। यो गीत सुन्ने बित्तिकै हाम्रो रोमाञ्च खडा हुनुपर्छ। त यो ज्ञान, श्रेष्ठ ज्ञानलाई प्राप्त गर्नको लागि बेहदको सन्यासी हामीले हुनुपर्छ। कुनै घरबार छोड्ने कुरा होइन, घरमै रहेर बाबासँग प्रतिज्ञा गरेर हामीले आफ्नो जीवनलाई उन्नति प्रगतिको मार्गतर्फ लानु छ। त सदा आफ्नो सोमानको सिटमा रहनु छ। हामीलाई कहिले पनि थाहा थिएन सोमानको अर्थ। त बाबाले हामी बच्चाहरूलाई सोमानमा स्थित रहेर, निर्माण रहेर, मान अभिमान सबैको त्याग गरेर सबैको सम्माननीय पूजनीय बन्ने वरदान दिनुभएको छ। त्यही वरदानलाई हामी लिनेछौँ र आज विशेष अति नै शुभ दिन रहेको छ कि आज स्वयं भगवान परमपिता परमात्माको पधारमणि हुनेछ। उहाँ आउनुहुन्छ र बाबा आइ नै राख्नु भएको छ। हामीलाई बाबाले कहिले पनि बाबा नआउनु भएको अनुभूति गराउनु भएको छैन। हरेक पटकको बाबा मिलनमा हामी यही अनुभव गर्छौँ कि बाबा आउनुभयो, हामीलाई दृष्टि दिनुभयो, हाम्रो कमी कमजोरीलाई बाबाले सम्पूर्ण ज्ञान रत्नले भरिदिनु भयो, हामीलाई शक्ति दिनुभयो। त्यसरी हामी पनि बाबासँग प्रतिज्ञा गर्छौँ कि बाबा हजुरलाई परिवर्तन भएर देखाउनेछु, तिम्रो पुरुषार्थी बन्नेछु। त्यसरी नै आज पनि सारा दिन बिहानदेखि नै आफ्नो अवस्थालाई अव्यक्त बनाउनुहोला। जस कारणले गर्दा बाबासँगको अति नै निकटको अनुभूति हजुरले गर्न सहज होस्। त्यही शुभ भावनाको साथ ओम शान्ति। जब चल्छ आधी तूफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा। जब चल्छ आधी तूफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा। एउटै छ आधार, एउटै उपचार, एउटै छ आधार, एउटै उपचार। मन मना बाबा, मन मना बाबा, मन मना बाबा, हो मन मना बाबा। गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली। गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली। एउटै छ साथी अति नै जाति, एउटै छ साथी अति नै जाति। मन मना बाबा,
आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा। आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा। एउटै छ आशा, एउटै भरोसा, एउटै छ आशा, एउटै भरोसा। मन मना भवा, मन मना भवा, मन मना भवा, हो मन मना भवा। सताउने छन् यहाँ मायाका भूतले, पाँच तत्त्वका अनेकन रूपले। सताउने छन् यहाँ मायाका भूतले, पाँच तत्त्वका अनेकन रूपले। एउटै छ जादु पार्नलाई काबु, एउटै छ जादु पार्नलाई काबु।